हामीले अहिले नेपाल भन्दाखेरि यो भूगोलको नेपाल मात्र होइन भूगोल बाहिर पनि नेपाल जो भावनाको नेपाल छ कि देशको ठूलो जनसंख्या अहिले भूगोल बाहिर छ उनीहरूको साथ सहयोग बिना न नेपालको राजनीति मा सफलता प्राप्त गर्न सकिन्छ न अन्य कुराहरुमा सफलता प्राप्त गर्न सकिन्छ त्यसकारणले त्यो सचेत वर्ग जो अहिले विभिन्न बाध्यताको कारण प्रवासमा छ उनीहरुको साथ र समर्थन नेपालको राजनीतिमा जरुर आवश्यक छ जरुरत छ र त्यही कुरालाई हामीले केन्द्रमा राखेर अहिले प्रवासमा रहेका दिदीबहिनी दाजुभाइहरुसँग भेटघाट गर्ने र प्रवासमा राष्ट्रिय प्रजातन्त्र पार्टीको संगठन मजबुत बनाउने कामलाई तीव्र बनाएका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको संगठन प्रवासमा पनि मजबुत बनाउने र यसलाई तीव्रता दिने भन्नुको अर्थ नै हामीले हाम्रो एजेन्डालाई बलियो बनाउने र एजेन्डामा सहमत मानिसहरूलाई नै त्यसमा जोड्ने हो र आम मानिसहरूलाई प्रवासमा जो हुनुहुन्छ उहाँहरूलाई यो एजेन्डामा सहमत बनाउने र यो एजेन्डाको बारेमा जानकारी गराउने अब यो सबै कुराहरू यसमा चाहिँ निहित छ जस्तो पछिल्लो समय धार्मिक सद्भाव भड्कियो भनेर भन्ने गरिन्छ त्यसको पछिल्लो उदाहरण दुर्गा प्रसाईमा कालो मसौदा लियो राजसभा ल्याउँछु हिन्दू राज्य कायम गर्छु भनेर भन्ने एउटा पक्षधरलाई कालो मसौदा लिँदै गर्दाखेरि तपाईँ राजसभावादीहरूले त्यसलाई सानो सबै प्रकट गर्न सक्नु भएन तपाईँहरूले भनेको राजा र ती अभियन्ताहरूले भनेको राजा फरक हो त्यसकारण तपाईँहरूले सानो सबै प्रकट गर्न नसक्नु भएको हामीले कुनै पनि प्रकारको अतिवादको निरन्तर रूपमा विपक्षमा आफूलाई उभ्याएका छौँ यो 72 सालको संविधान जारी भइसकेपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अगाडि यो संविधानको विरुद्ध विद्रोह गरेर जाने अथवा यही संविधानसँग सहकार्य गरेर शान्तिपूर्ण ढङ्गबाट आफ्नो मान्यताहरू स्थापित गर्ने यो चोइसमध्ये हामीले शान्तिपूर्ण बाटोबाटै आफ्नो मान्यताहरू स्थापित गर्ने भनेर हामीले अहिंसात्मक बाटो अङ्गीकार गरेर अगाडि बढिराखेका छौँ र हामीले अहिले पनि दुईवटा बाटो एउटा निर्वाचन अर्को शान्तिपूर्ण जनदबाव सिर्जना गरेर आफ्नो मान्यताहरू स्थापना गर्ने यो मध्ये कुन छिटो हुन्छ त्यस बाटो गर्छौँ र हामी कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापको विरोध गर्छौँ र त्यसको विपक्षमा छौँ केवल दुर्गा प्रसाई मात्र होइन जसलाई पनि कालो मोसो दल्ने जुत्ताको माला लगाउने अथवा अमानवीय व्यवहार गर्ने अभद्र व्यवहार गर्ने कुराको हामी निन्दा गर्छौँ विरोध गर्छौँ र त्यस्ता कुराहरू हाम्रो लागि सधैँ निन्दनीय हुन्छ त्यसलाई अन्यथा लिनु पऱ्यो हामीले चाहिँ विरोध गरेको छैनौँ भन्ने कुरा होइन हामी सैद्धान्तिक रूपमै व्यवहारिक रूपमै त्यस प्रकारका क्रियाकलापको विपक्षमा छौँ बढाएर चाहिँ भर्खरै सकिन अब टिका गरी पूर्वराजका संस्थाहरूले मेरो निवासमा टिकाको आम सर्वसाधारणलाई टिकाका लागि आह्वान गर्नुभएको थियो त्यसै गरी राष्ट्रपतिले पनि आह्वान गर्नुभयो त्यति बेलाको दृश्य हेर्दाखेरि शीतल निवास र मेरो निवास मेरो निवास भरिभराउ देखिन्थ्यो शीतल निवास खाली देखिन्थ्यो अब चाहिँ नेपाली जनताले राष्ट्रसभा चाहेका हुन् अथवा यसलाई यसले यो जुन मेरो निवासको त्यो जनताको भेट देखियो त्यो भेटलाई हेर्दाखेरि चाहिँ अब राफलवालले पनि छुट्टै खालको स्वरूप लिएर ती जनता सानो जान्न नसके हाल कि अब चाहनु पर्ने हो के जस्तो लाग्छ हामीले निरन्तर रूपमा नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्थाको अपरिहार्यताको कुरा उठाइ आएका छौँ र त्यो आवश्यक छ भन्दै आएका छौँ र यो पछिल्लो दिनमा त्यो अझ प्रखर रूपमा देखिँदै गएको छ र अहिले जुन प्रकारको राजसंस्थाप्रति जनताको आकर्षण बढ्दै गएको छ हिन्दू राष्ट्रप्रति जनताको आकर्षण बढ्दै गएको छ त्यसै गरेर सङ्घीयताप्रति जनताको वितृष्णा बढ्दै गएको छ त्यसलाई अब संस्थागत स्वरूप दिने र त्यसलाई चाहिँ आकारमा परिणत गर्ने काममा राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय गर्दैन अब यी चाडपर्वहरू सकिने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीले ठोस जनदबावका कार्यक्रमहरू अगाडि सार्छ यत्रो 250 वर्षको इतिहास र त्यो
गौरवशाली परम्परालाई हासी हासी राजमुकुट यहाँ छ राजदण्ड यहाँ छ भनेर जिम्मा लगाएर देश नछोडी देश भित्रै बसेर देशको अहिलेको बिग्रदो अवस्थाप्रति चिन्ता व्यक्त गर्ने राजालाई गाली गर्नुको बदला अहिलेको परिवर्तन ल्याए यो परिवर्तनको सम्भाव हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउनु पर्यो अब पनि राजालाई गाली गरेर अब पनि सत्तामा टिकी राखिन्छ अब जनतालाई मूर्ख बनाइराख्न सकिन्छ भन्ने त्यो दिन गयो र त्यो चाँडै हामी चाहिँ नि प्रमाणित पनि गर्छौँ हिजोको एउटा दृश्य अलिकति जनमानसमा हास्यास्पद बनेको भन्ने पनि टिका टिप्पणी भइरहेछ जसरी निर्मल निवासमा मानिसहरू राजाको हातबाट टिका लगाउन हजारौँको सङ्ख्यामा उपस्थित भएका थिए र राति 9-10 बजेसम्म पनि लाइन बसिरहेर टिका लगाएको टिका थापेको अवस्था थियो भने राष्ट्रपति निवासमा मानिसको सङ्ख्या उपस्थिति निकै नै कम भयो तपाईँले भने जस्तै साँच्ची कि मानिसहरू के अब यो गणतन्त्रबाट आजाद भएका हुन् यो यो दृश्यलाई कसरी हेर्नु यो दृश्यले पनि के भइराखेको छ भन्ने कुरा नाप्न अनुमान गर्न त मद्दत पुर्याउँछ नै तर त्यति नै मात्रै सबै कुरा होइन अहिले यो टिकाले त देखायो नै होइन त्यसमा स्वाभाविक रूपले कुनै गणतन्त्र पक्षधर त त्यहाँ टिका लगाइ माग्न त गएन है त्यस कारण जनतामा कुन प्रकारको परिवर्तन आइराखेको छ देशमा कुन प्रकारको परिवर्तन आइराखेको छ त्यो कुरा यसले देखाउन एउटा मद्दत मात्रै गर्छ तर आम रूपमै पनि भन्ने हो भने हामी त जनताको बिचमा छौँ कि अहिले जनतामा घोर निराशा पैदा भएको छ र अब जनताको एक मात्र आशा राजसंस्थाप्रति छ र चाँडोभन्दा चाँडो यो घोर निराशाको समाप्ति होस् भन्ने जनताको चाहना छ हिजोको टिकाले त्यही कुराको चाहिँ अन्तिम एउटा प्रश्न सोध्न चाहे त्यहाँनिर हिन्दू सनातनवादीहरू त गएका नै थिए जस्तो हजुरले भन्नुभयो कि गणतन्त्रवादीहरू त पक्कै गएनन् होला भन्ने तपाईँले एउटा शब्द पनि उठाउनुभयो त्यहाँ मुस्लिमहरूले पनि गएर टिका लगाएको एउटा तस्विर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यहाँले देख्नु भएको पनि होला देशमा साँच्चीकै अबको दिनमा जात जाति धर्म भन्दा पनि पर रहेर राजालाई जुन सिरोपरि गरिएको छ मुस्लिम समुदाय पनि त्यहाँ पुगेर टिका ग्रहण गर्यो त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ हामीले त निरन्तर रूपमा भन्दै आएको छौँ नि राजा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा राजसंस्था चाहिन्छ भनेर हिँडेको नि राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै राजा होइन हामीले परिकल्पना गरेको राजा काङ्ग्रेस कम्युनिस्टहरूको पनि राजा हो र एउटा धर्म मान्ने मानिसहरूको मात्रै होइन हिन्दूहरूको मात्रै होइन यो देशमा बसोबास गर्ने सबै भाषा धर्म संस्कृतिमा विश्वास राख्ने सबै मानिसहरूको साझा संस्था हो राजसंस्था र राजा सबैको आस्थाको केन्द्र हो हिजो राजसंस्था भएको बेला राजदरबार अगाडि जामे मस्जिद सुरक्षित थियो होइन तर राजसंस्थाको अनुपस्थिति हुने बित्तिकै मुसलमान समुदायमाथि अथवा अल्पसङ्ख्यकहरूमाथि कुन प्रकारको दबाब चाहिँ अहिले सिर्जना भएको छ कुन प्रकारका समस्याहरूको सामना गर्नु परिरहेको छ त्यो त त्यो समुदायले पनि अनुभव गरिराखेको छ नि त्यसमाथि पनि अर्को कुरा मुसलमान समुदायले राजाको हातबाट टिका नै लाउनु अझ राजसंस्थाको समर्थन गर्नु एउटा विषय हो तर टिका नै ग्रहण गर्नु भनेको चाहिँ कि हामीले लामो समयदेखि भन्दै आएको छौँ विजयादशमीको दिन निधारमा रातो टिका लगाउने चाड चाहिँ कुनै जात विशेषको मात्रै होइन कुनै धर्म विशेषको मात्रै होइन नेपालीहरूको मौलिक सांस्कृतिक पर्व हो भनेर जो हामीले भन्थ्यौँ र नेपालको नेपाली जनताको पहिचानसँग सम्बद्ध विषय हो भनेर भन्थ्यौँ त्यो कुरा चाहिँ हिजो प्रमाणित भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा कार्ययोजना अन्तर्गत अहिले भूगोलभित्र र भूगोल बाहिर दुवैतर्फ समर्थन विस्तारको क्रमलाई तीव्रता दिइराखेको छ यही क्रममा नेपालको ठुलो सङ्ख्या जो भूगोल बाहिर छ जो सचेत पनि छ र उसले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पनि पुर्याइराखेको छ र नेपालको राजनीतिमा बलियो प्रभाव राख्न सक्छ त्यो भूगोल बाहिरको नेपाल त्यहाँ पनि हामीले अहिले समर्थन निर्माणको क्रमलाई तीव्रता दिएका छौँ र यही क्रममा हामीले केही समय अगाडि मिनिस्ट लगायत विभिन्न ठाउँहरूमा जहाँ ठुलो सङ्ख्यामा
हाम्रा नेपालीहरु वैदेशिक रोजगारीमा हुनुहुन्छ त्यहाँ गएका थियौ र अहिले हामी अमेरिका मा प्रवासी नेपाली एकता समाज जो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवासी स्थित भातृ संगठन हो उसको तेस्रो अधिवेशन मा भाग लिन म र मेरा सहकर्मीहरू पार्टीका सहायक महामन्त्री विजय खड्का प्रवास विभाग प्रमुख आनन्द अधिकारी सहित अमेरिकाको टेक्सासमा जान आएका छौँ र त्यसपछि अमेरिकाकै विभिन्न स्थानहरूमा आयोजना हुने ओहायो बाल्टिमोर वासिङटन डिसी न्युयोर्क केन्टुकी जस्ता ठाउँहरूमा आयोजना हुने कार्यक्रमहरूमा पनि हामी सहभागी हुनेछौँ त्यहाँ प्रवासमा रहनुभएका नेपाली र दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्ने त्यहाँको अवस्थाको बारेमा जानकारी लिने सँगसँगै नेपालको राजनीतिको बारेमा पनि छलफल गर्नेछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा प्रवासबाट हुनुपर्ने सहयोगको पनि हामीले चाहिँ त्यहाँ अपेक्षा राखेका छौँ र त्यसको बारेमा पनि हामीले छलफल गर्नेछौँ कहिले फर्किनुहुन्छ हामी 21 गते आएको छौँ जस्तो नवीन राप्रपाको यो धारणा अगाडि सार्दै गर्दा तपाईँहरूका अब लगत्तै हुने कदमहरू तपाईँ फर्किसके पछाडि गर्ने कार्यहरू के कस्ता छन् थोरै कुरा दिन्छु अहिले हामीले चाडपर्व मनाउँदै सर्वसम्म मनाउँदै कार्यक्रम चलाइराखेका छौँ चाडपर्वहरू पनि चलिराखेका छन् र हाम्रा नेता कार्यकर्ता साथीहरू आफ्नो तहमा आफ्नो जिम्मेवारीमा रहेका ठाउँहरूमा संगठन निर्माणको कामहरू पनि गरिराख्नु भएको छ अब यो चाडपर्व सकिने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीले ठोस जनदवाबका कार्यक्रमहरू समेत सार्वजनिक गरेर अगाडि बढ्छ दसैँ तिहार पछाडि एउटा जनआन्दोलनै सडकमा आउने राप्रपाको भन्ने पनि यता कता हल्ला चलिरहेछ जुन आन्दोलनका चरणहरू क्रमबद्ध रूपमा हुने पनि चलिरहेछ यसको लागि चाहिँ के पहल कदमहरू भइरहेछ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही आन्दोलनको पूर्वाधार निर्माण गर्ने क्रममै हामी यो प्रवासमा पनि आफ्नो भ्रमण र सङ्गठन निर्माण कामलाई तीव्र बनाइराखेका छौँ त्यही जनआन्दोलन जनदबाब जे भन्नुहोस् हाम्रो मान्यता स्थापित गर्ने जनदबाब सिर्जना गर्ने कार्यक्रमकै सिलसिलामा वडा तहहरूमा अथवा तल्लो तहसम्म पनि भूगोलभित्र हाम्रो देशभित्र पनि हामीले सङ्गठन निर्माणलाई तीव्रता दिइरहेका छौँ र अहिले तयारी एक प्रकारले तीव्र रूपमा चलिराखेको छ र फेरि पनि भन्छु दसैँ तिहार छठ लगायतका पर्वहरू सकिने साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक पनि छ र केन्द्रीय कार्य समितिको बैठकले जनदबाबका ठोस कार्यक्रमहरू अगाडि लिएर आउँछ तपाईँ देश छोडेर जाँदै गर्दा राप्रपाका शुभचिन्तकहरूलाई जाँदा के भन्न चाहनुहुन्छ अहिले त चाडपर्वको बेला छ म दसैँ तिहार नेपाल सम्बत छठ लगायतका सबै हाम्रा धार्मिक सांस्कृतिक पर्वहरूका अवसरमा सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पार्टीका नेता कार्यकर्ता साथीहरू सबैलाई अहिले समयले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विशेष जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न र आगामी जनसङ्घर्षका लागि तयारीमा तीव्र रूपले जुट्न आग्रह गर्न चाहन्छु पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शर्मा जसरी अहिलेका जिम्मेवार पार्टीका नेताहरूले मिडियामा गएर होस् वा आमसभामा पनि उहाँप्रति एउटा जुन गइराख्नु भएको छ त्यो कार्टीमा दिइराख्नु भएको छ यसलाई कसरी हेरिराख्नु भएको छ